यसलाई समय हुँदा भनेर चाहिँ मैले लिड गरेँ। यहाँहरूको संस्थाको बारेमा अलिकति आफ्नो परिचय यहाँले दिनुहोस् मलाई, त्यसपछि म सुरु गर्छु। च्यालेन्ज फर चेन्ज अर्गनाइजेसन हो। च्यालेन्ज फर चेन्ज र ग्लोबल पिस फाउन्डेसनले विगत केही समयदेखि निरन्तर रूपमा हामीले विद्यार्थीहरूलाई इन्करेज हुने कामहरू, स्पिच कम्पिटिसन, कविता वाचन कार्यक्रमहरू गरेर हामीले विद्यार्थीहरूलाई केही न केही हौसला प्रदान हुने कामहरू गर्दै आइरहेका छौँ। भने हामी त्यस्तै गरेर तपाईँको च्यालेन्ज फर चेन्ज र ग्लोबल पिस फाउन्डेसनले मिलेर डेमोक्रेटिक वे अफ टिचिङ भनेर टिचर्सहरूलाई चाहिँ कसरी पढाउनु पर्छ त, कस्तो इन्भाइरोमेन्ट बनाउनु पर्छ त कक्षा कोठा भन्ने विषयमा चाहिँ टिचरहरूलाई ट्रेनिङ दिने कामहरू गर्दै आइरहेका छौँ। भने हामी यस्तै तपाईँहरू जस्तै विद्वान आध्यात्मिक गुरुहरूलाई पनि हामीले बोलाएर यस्तो प्रवचनहरू, जसले गर्दाखेरि जुन अहिले चाहिँ तपाईँको विभिन्न किसिमको अहिले समाजमा चाहिँ नैराश्यता छ, ती कुराहरूलाई हटाउनका लागि यस्तो प्रवचनले उनीहरूलाई चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट पारोस् भन्ने उद्देश्यको लागि चाहिँ हामीले यस्तो प्रोग्रामहरू पनि गर्दै आइरहेका छौँ गुरु। त्यही सिलसिलामा हामी गुरुलाई पनि आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ निम्तो गर्ने अवसर दिनुभयो, त्यसलाई तपाईँलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु। राधां कृष्ण स्वरूपं वै कृष्णं राधा स्वरूपिणीं कलात्मानं निकुञ्जस्थ गुरुरूपं सदा भजे। यहाँहरू सबैलाई नमस्कार, प्रणाम। आज च्यालेन्ज फर चेन्ज संस्था र अन्य एक संस्था, दुई संस्थाहरू मिलेर यो आजको कार्यक्रम पावर अफ कन्सियस लिभिङ भनेर चाहिँ यो विषयमा चर्चा गर्न भनेर हामीले उपस्थित भएका छौँ। म थोरै व्यस्तताको कारणले गर्दाखेरि यो विषयमा पुरा हाम्रो अशोकजीसँग जानकारी लिन पाइनँ हजुरहरूको बारेमा, त्यसैले अलिकति जानकारी पाऊँ भनेर सोधेको हुँ। अलिकति व्यस्त सेड्युलले गर्दाखेरि यहाँहरू सायद शिक्षण पेसामा हुनुहुन्छ, कसैले चाहिँ अन्य कर्ममा हुनुहुन्छ होला। यहाँहरू सबैलाई मेरो नाम आचार्य शीतल कृष्ण हो। म भक्तिपथ फाउन्डेसन नेपालको संस्थापक हुँ र म विगत लामो समयदेखि भारतमा बस्दै आएको थिएँ र अहिले केही समयदेखि म नेपालमा छु। हाम्रो केन्द्रीय कार्यालय र हाम्रो आश्रम भने देवघाटमा छ। आज विचार क्रान्तिको कुरा गर्न भनेर हामीहरू यहाँ उपस्थित भएका छौँ र यो वास्तवमा जरुरी पनि छ। यति बेला देश स्ट्रक्चर डेभलपमेन्टलाई मुख्य रूपमा लिएर अगाडि बढिरहेको अवस्था छ। म भने यो विषयलाई अलिकति मान्दिनँ। म छुट्टै, मेरो सोच थोरै छुट्टै फरक छ। किनभने देशको विकास स्ट्रक्चर डेभलपमेन्टले हुँदैन, क्यारेक्टर डेभलपमेन्टले हुन्छ। विचारको अनि त्यसपछि सकारात्मक ऊर्जाको डेभलपमेन्टले समाजको राम्रो निर्माण हुन्छ। उदाहरणका लागि जस्तै नयाँ रोड बन्यो, नयाँ रोडमा नयाँ नयाँ डस्टबिन राखिए, यो स्ट्रक्चर डेभलपमेन्ट भयो। तर त्यो गाउँमा बस्ने व्यक्तिलाई यदि फोहोर डस्टबिनमा फाल्ने हो भन्ने कुरा थाहा भएन भने उसले त्यो फोहोर डस्टबिनकै छेउमा भुइँमा फ्याँकेर हिँड्दिन्छ। स्ट्रक्चर डेभलपमेन्ट यहाँ सफल हुँदैन। तर यदि बुद्धिको विकास राम्रोसँग भएको छ र त्यो व्यक्तिलाई चाहिँ फोहोर भन्ने कुरा चाहिँ डस्टबिनमै फाल्ने हो भन्ने लाग्यो भने बाटोमा डस्टबिन नभए पनि डस्टबिन भएसम्म आफूसँग राखेर त्यो फोहोर लगेर त्यो व्यक्तिले डस्टबिनमा फाल्छ। भनेको मुख्य रूपमा समाजलाई यदि परिवर्तित गर्नु छ भने हामीले विचार क्रान्तिमा ध्यान दिनुपर्छ र आजको हाम्रो सत्सङ्गको मुख्य विषय पनि यही छ। यो सचेतनाको जब कुरा आउँछ या चेतनायुक्त समाजको जब कुरा आउँछ, यसमा दुईटा कुरा हुन्छन्, बुद्धि अनि मन। बुद्धि अनि मन दुवै हाम्रो शरीरको इन्द्रियहरू हुन्। यी इन्द्रियहरूलाई कसरी आफूले निग्रह गर्ने, निग्रह भनेको कन्ट्रोलमा राख्ने, यही कुरा हामीलाई ध्यान, योग र प्राणायामले सिकाउँछ। त्यही वास्तवमा सुखी जीवन जिउन सक्ने एउटा सूत्र पनि हो। र यदि हामीहरू मन र बुद्धिलाई शुद्ध राख्न छ र एकदमै क्लियर भिजन सहित जीवन जिउनु छ भने सबभन्दा पहिला हामीले राम्रो सङ्गत गर्नुपर्छ, जसले चाहिँ हामीभित्र राम्रो विचारको सञ्चय होस्।
म भन्ने गर्छु व्यक्ति फुड पोइजनबाट छिटै निक्लिन सक्छ, छिटै रोगमुक्त हुन सक्छ, तर थट्स पोइजन भयो भने त्योबाट बाहिर आउन व्यक्तिलाई बहुत समय लाग्न सक्छ, डिप्रेसन एन्जाइटीसम्म पनि पुग्न सक्ने अवस्था हुन्छ। मलाई कसैले गलत भोजन दियो भने या हजुरलाई कुनै व्यक्तिले गलत भोजन दियो भने हजुर त्यो गलत भोजनबाट छिटै बाहिर आउन सक्नुहुन्छ। त्यो गलत भोजनबाट हजुर छिटै ठिक हुन सक्नुहुन्छ अलिकति मेडिसिन खाएपछि, डाक्टरको सल्लाहले 1-2 दिनमा। तर यदि विचार हजुरभित्र कसैले गलत भरिदियो भने त्यो गलत विचारले हजुरभित्र यति असर पार्छ त्यो कुनै सीमै छैन। त्यसैले गलत विचारका लागि ढोका बन्द गरिदिनु। सबैभन्दा पहिला थाहा हुनु पर्यो यो गलत हो कि ठिक हो। यो गलत हो कि ठिक हो भनेर निर्णय लिने शक्ति पाउनको लागि, निर्णायक बन्नको लागि या डिसिजन मेकर बन्नको लागि हजुरलाई ज्ञानको आवश्यकता हुन्छ। यो ज्ञान भनेको केवल नलेज होइन, म भन्ने गर्छु नि विजडम। यो ज्ञान भनेको विजडम जो चाहिँ भित्रबाट जसले हजुरलाई मार्गदर्शन गर्छ, जसले हजुरलाई चाहिँ एउटा मोटिभ सही बाटोमा हिँडाल्छ, त्यो विजडमको आवश्यकता पर्छ। जसका लागि हामीले सुन्नुपर्छ, किनभने अनेक पुराणहरूमा, अनेक ग्रन्थहरूमा र यो अभ्यासले पनि मलाई जीवनमा के सिकाएको छ भने यदि व्यक्तिलाई आफूभित्र परिवर्तन ल्याउनु छ भने सुन्ने बानी बसाल्नुपर्छ। बी अ गुड लिसनर। किनभने मन या कुनै हाम्रो इन्द्रिय अनि ध्वनिको प्रत्यक्ष सम्बन्ध हुन्छ। शब्दको असर सिधै मनसम्म हुन्छ, शब्दको पहुँच सिधै हाम्रो बुद्धिसम्म हुन्छ। म उदाहरणका लागि यो पनि भन्न सक्छु, हामी निदाइरहेको बेलामा अचेत अवस्थामा कसैले आवाज नगरिकन हामीलाई उठाएर लगे पनि हामी थाहा पाउँदैनौँ। तर त्यही अलार्मको सानो घन्टी बज्यो भने, मोबाइल बज्यो भने त्यो ट्युनिङको आवाज ध्वनि ब्रह्मले हामीलाई जगाइदिन्छ, तत्काल जागृत बनाइदिन्छ। यो त केवल निन्द्रा अवस्थाबाट जाग्ने कुरा हो। यति मात्रै नभएर अझ अगाडि बढौँ। हाम्रो घरमा कुनै उत्सव छैन, कुनै खुसीको समय पनि छैन, तर यदि हाम्रो घरको कुनै कुनामा कसैको रेडियोमा या मोबाइलमा नौमती बाजा या हजुरलाई मनपर्ने म्युजिक बज्दैछ भने हजुरका शरीरका अङ्गहरू आफै हल्दिन थाल्छन्, हल्का हल्का डान्स गर्न सुरु गर्छन्। किनभने त्यो ध्वनिसँग हजुरको इन्द्रिय कनेक्टेड हुन्छ। हजुरले अनुभव गर्नुभयो होला जीवनमा कहिल्यै एकदम स्याड सङ सुन्दै गर्दा गर्दै हजुरले थाहै नपाइकन हजुरको आँखाबाट आँसु पनि कहिल्यै जीवनमा खस्यो होला। त्यो किनभने हजुरको घरमा केही दुःख विपत्ति आएको छैन, तर त्यो ध्वनिसँग हजुरको इन्द्रिय कनेक्टेड हो। त्यसैले हाम्रो मन अनि ध्वनिको प्रत्यक्ष सम्बन्ध छ। त्यसैले राम्रो संगतमा बस्नु, राम्रो व्यक्तिलाई सुन्नु, जसले गर्दाखेरि हाम्रो मन अनि विचार शुद्ध हुन्छ। र मन र विचारको शुद्धि भयो भने जीवन शुद्धि हुन्छ। आजकल त हाम्रो मन यति विचलित छ, हामी चेतनाबाट यति पर भएका छौँ। एउटा साधनको, एउटा मसिनको, एउटा यन्त्रको त एउटा रिमोट हुन्छ, तर हाम्रो रिमोट त आजकल प्रत्येक व्यक्तिको हातमा छ। हाम्रो एउटा रिमोटले या हाम्रो गाडीको लक खुल्छ या हाम्रो टेलिभिजन खुल्छ, एसीको एउटा रिमोट छ, र हाम्रो रिमोट हजारौं छन्। कसैलाई मन लाग्छ हामीलाई रुवाइदिन्छ, कसैलाई मन लाग्छ हामीलाई हँसाइदिन्छ, कसैलाई मन लाग्छ हामीलाई एकदम हाइपर टेन्सनमा लगिदिन्छ 1 मिनेटमा। किन भन्दाखेरि हाम्रो स्थिति एकदम नाजुक छ, हामी भित्र स्थिरता छैन, हामी भित्र कन्सिस्टेन्स छैन, त्यो चेतना छैन जसले चाहिँ डिसिजन गर्न सकोस् कि उसको कुराबाट म किन विचलित हुने, म आफूलाई स्थिर राख्न सकेको छैन, म आफ्नो ब्यालेन्समा बस्न सकेको छैन। द्याट्स वाइ प्रत्येक व्यक्तिले हामीलाई रिस उठाइदिन्छ, हँसाइदिन्छ। यो अनेक कुराहरू हाम्रो जीवनमा हुन्छ। त्यसैले सबैभन्दा पहिला यदि आफूलाई चेतनायुक्त बनाउनु छ या सचेत जीवन जिउनु छ भने
आफूलाई आफ्नो अधीनमा राख्नु सबैभन्दा ठुलो कुरा हो। म फेरि रिपिट गर्छु, ध्यान दिएर सुन्नु होला। आफूलाई आफ्नै अधीनमा राख्नु सुन्दाखेरि सिम्पल लाग्यो होला, तर बहुत गाह्रो छ, बहुत प्र्याक्टिस चाहिन्छ, बहुत मेहनत चाहिन्छ। यो सहज छैन। स्वयंलाई स्वयंको अधीन राख्नु र खास गरेर आफ्ना इन्द्रियहरूलाई कन्ट्रोल गर्नु, आफूलाई चिन्नु, सेल्फ एनालाइज, सेल्फ स्टडी गर्नु, यो बडा गाह्रो कुरा छ, गाह्रो विषय छ। हामी दुनियाँलाई चिन्छौँ, को हो, कसको परिचय के हो, तर पुयमा आई हामी आफूलाई चाहिँ कहिले चिन्ने प्रयास गर्दैनौँ। आत्मचिन्तन गर्ने हाम्रो स्वभाव हुँदैन। हामी आफूभित्र झाँक्दैनौँ। हामी इन्स्टामा गएर, फेसबुकमा गएर अरूको प्रोफाइल त झाँक्छौँ, तर आफूभित्र हामी कहिले झाँक्ने? वेदान्तले हामीलाई अहम ब्रह्मास्मि भन्न सिकायो। संसारलाई तत्त्वमसि भन्छ। तर हामी के आफूलाई झाँकेका छौँ त, कि स्वयंलाई कहिले चिन्ने प्रयास गर्यौं? यो एउटा ठुलो क्वेसन हो, किनभने हामीले संसारलाई चिन्छौँ आफूलाई छोडेर। संसारको परिचय हुन्छ हामीसँग आफूलाई छोडेर। यो बडीको कुरा गर्दै छैन म, यो कन्सियसनेसको कुरा गर्दैछु, जुन माथिल्लो लेभलको कुरा हो। यो बडी त म होइन। यसलाई सिम्पल्ली हजुरलाई म प्र्याक्टिकल भने 1 मिनट लाग्दैन प्रुफ गर्न कि हजुर त्यो बडी होइन भन्दा जस्ट 30 सेकेन्डमा म गरिदिन्छु। जस्तै हजुरको घरमा कुनै व्यक्ति बितेर गए, डेथ भयो कसैको प्र्याक्टिकली, र मान्नुहोस् कुनै पुरुषको डेथ भयो, घरमा सबैजना रोइरहेका छन्, फलानु बुवाले, हजुर बुवाले छोडेर जानुभयो भनेर सबै रोइरहेका छन्। त्यो समयमा हजुरले क्वेसन गर्नु होला, कसैले छोडेर गयो या हाम्रो हजुरबुवा, हाम्रो ठुलो बुवा कसैले छोडेर जानुभयो, बित्नुभयो। त कसैले क्वेसन गर्ला कि तिमीले देखेको, तिमीले चिनेको हजुरबुवा कस्तो हुनुहुन्थ्यो? हजुरले उत्तर दिनुहुन्छ, मेरो हजुरबुवा त 6 फुट अग्लो, सेतो दाढी कपाल भएको, धोती लगाएको, आदि आदि त्यो स्ट्रक्चर यस्तो थियो, त्यस्तो हजुरबुवा हुनुहुन्थ्यो। त्यति बेला त्यो योगीले हजुरलाई उत्तर देला, हजुरले देखेको, हजुरले भनेको हजुरबुवा त अगाडि हुनुहुन्छ। हजुरले नै हजुरको समाज नै लगेर जलाउँछ अहिले पछि। हजुर कसका लागि रुँदै हुनुहुन्छ? हजुरले जसलाई देख्नु भयो उ त अगाडि छ, गयो को त? क्वेसन छ नि एउटा। यसभन्दा अझै नजिकबाट बुझ्न खोज्नुभयो भने दुईटा शब्द छन्, आई अनि माई। माई भनेको मेरो, आई भनेको म। अब हामी सामान्य रूपमा मेरो भनेर कसैलाई भन्छौँ? आफूलाई त मेरो भन्दैनौँ, भन्छौँ र रामहरि सर? यस, हामी स्वयंलाई त मेरो भन्दैनौँ, स्वयंलाई त हामीले म भन्छौँ, हो कि हैन? हो गुरु। आफूलाई त हामी म भन्छौँ। मेरो भनेर हामी कसलाई भन्छौँ भन्दा जो हामीबाट भिन्न छ तर हाम्रो अधिकार क्षेत्रमा छ, उसलाई हामीले मेरो भन्छौँ, हो कि होइन? हो। त्यसो भनेपछि अब हामीले त मेरो टाउको भन्छौँ, म टाउको त भन्दैनौँ। मेरो हात भन्छौँ, म हात त भन्दैनौँ। मेरो पेट भन्छौँ, म पेट त भन्दैनौँ। सम्पूर्ण रूपमा मेरो शरीर भन्छौँ, म शरीर भन्दैनौँ। प्र्याक्टिकली यो हामीहरूले सधैँ युज गर्ने शब्द म भन्दैछु, कुनै नयाँ कुरा हजुरहरूलाई म पस्किँदै छैन यति बेला। तर हामीले कहिले नसोचेको कुरा, चिन्तन नगरेको कुरा हामी प्र्याक्टिकल्ली डेली भन्दैछौँ। म होइन है, यो मेरो हो। त्यो म को हो त? क्वेसन छ, म को? यो त सबै मेरो पो रहेछ त। यो शरीर त मेरो, यो शरीर त म छोडेर जान्छु। अहिले भन्दै थिएँ नि, कोही बित्यो भने जसका लागि रुन्छौँ उ त हामीले देखेको, उ त अगाडि छ। को गयो? यो बाहिरको स्ट्रक्चर गयो, म गएको होइन। मलाई त देखेन कसैले, स्ट्रक्चर त्यही छ, म गएँ त्यहाँबाट। सरी भनेको म आत्मा हुँ। त्योभन्दा पहिला स्वयंलाई चिन्नु। अब यहाँ मैले हजुरहरूलाई एकदम भाषमा लगेर एकदमै आत्मा र परमात्माको कुरा गरेर कथा सुनाउन खोजेको होइन। एकदम कम टाइम छ, 40 मिनटको लगभग समय छ। त्यसमा पनि हामीहरू अलिकति ढिलो भइसकेका छौँ। यो 40 मिनट त कथावाचकको इन्जिन तातो हुनै लाग्छ, सुरु गर्नै लाग्छ। एकदम कम समय छ, त्यही म प्रयास गर्दैछु। इसलिए म प्र्याक्टिकल्ली कुरा गर्छु, म कुनै बनावटी या हजुरहरूले गर्न नसक्ने कुरा गरेको होइन।
या म आत्मा हुँ भोलिदेखि तपस्यामा बस्नु भन्न खोजेको पनि होइन। हजुर आफ्नो काम गर्नुहोस्, केही छैन। म भन्छु हजुर एकदमै बिजी हुनुहोस्, एकदम ठुलो व्यापारी बन्नुहोस्, एकदम ठुलो पैसा धनवान बन्नुहोस्, तर अलिकति आध्यात्मिक बन्नुहोस् के, अलिकति स्पिरिचुअल जुन हबिज हजुरभित्र आओस्। यो स्वभाव चाहिँ आध्यात्मिक हुनु पर्यो। यो फेरि आध्यात्मिक भन्ने बित्तिकै यो स्ट्रक्चरको नाम होइन, यो भेषको ड्रेसको नाम होइन, यो स्वभावको नाम हो आध्यात्मिकता। आफूभित्र आध्यात्मिकता लिएर आउँ र स्वयंलाई चिन्ने प्रयास गरौँ, जसले गर्दा हामीहरू आफ्नो मूल स्थितिमा स्थिर हुन सक्छौँ। म आत्मा हुँ भन्दै थिएँ, म आत्मा हुँ। जसरी मैले आफूलाई व्यवस्थित गर्नको लागि यो कपडा लगाएको छु, त्यस्तै गरेर एउटा आत्माले स्वयंलाई एउटा शरीर ग्रहण गर्छ, यो शरीरलाई युज गर्छ। तर आफूलाई सबैभन्दा पहिला चिन्नु ठुलो कुरा हो। त्यसपछि हामी सामान्य व्यक्तिहरू कुरा गर्दै गर्दा म सुन्ने गर्छु, दुनियाँ त सब मेरै हातमा छ, चिन्ता नगर्नु सर, एक मेरै हातमा छ, सब त्यो कम्पनी पनि मेरो हातमा छ, यो संस्था पनि मेरो हातमा छ, यो सबै कुरा मेरो हातमा छ, मैले जे भने त्यही मान्छ भनेर हामीहरूको कुरा गर्छौँ, म सुन्छु। र वास्तवमा के हजुरभित्रको हजुरको मन हजुरको हातमा छ? के हजुरको बुद्धि हजुरको हातमा छ, हजुरको कन्ट्रोलमा छ? के सोच्नुपर्ने विषय हो। जीवनमा कुनै बेला हजुरसँग यस्तो खालको परिस्थिति आयो होला कि मनले केही गर्न खोज्यो, बुद्धिले दिएन। यस्तो परिस्थिति सृजना आमतौरमा हुन्छ। मन र बुद्धिको बिचमा नै द्वन्द्व हुन्छ। मनले भन्छ यो खान मन लाग्यो, बुद्धिले भन्छ ना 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 ग्यास्ट्रिक बढ्छ, कोलेस्ट्रोल बढ्छ, यो आदि आदि कुराहरू खानेको मात्र यहाँ जाउँ, बुद्धिले भन्छ ना यो नुकसान हुन सक्छ। त्यति बेला के हजुर गुड डिसिजन लिन सक्षम हुनुभएको छ? सोच्नुपर्ने कुरा। सबैभन्दा ठुलो कुरा त सर मलाई के लाग्छ भने आजकल डेकोरेसनको जमाना छ। आजकल शो एउटा हिन्दीमा एउटा उक्ति छ, जो दिखता है वही बिकता है। जे देखिन्छ आजकल शोइङ डेकोरेसनको जमाना छ। हामीले आफ्नो शरीरलाई खूब डेकोरेट गर्छौँ, खूब सजाउँछौँ, खूब श्रृङ्गार गर्छौँ। तर के हामी मनको डेकोरेसन गर्छौँ? के मनको इन्टेरियर सजाउँछौँ हामीले? या हामीले सधैँ बडीको सर्भिस गर्छौँ, बढिया शरीरले साबुनले धोएर, बढिया औषधिहरू खाएर, अनेक कुराहरूले के हामीले कहिले मनको सर्भिस गरौँ? क्वेसन हो। हामी बडीको सर्भिस त गर्छौँ, तर के हामीले कहिले मनको सर्भिस गर्छौँ? मनको सर्भिस कहाँ हुन्छ भन्दाखेरि यो मनको सर्भिस यस्तै गुरुहरू कहाँ, अब यस्तै क्लासहरूमा यसले हाम्रो मनको सर्भिस गरिदिन्छ। कुनै व्यक्तिले मलाई एक दिन प्रश्न गर्दै थिए, यो कथावाचकको यो नयाँ जमानामा रोल के छ? कथा गर्नेहरूले के काम गर्छन्? किन यिनीहरूको रोल यो के योगदान छ भनेर मलाई प्रश्न गरे। मैले भने कथावाचकहरू प्रसाधन विशेषज्ञ हुन्छन्। संस्कृत शब्द हो यो। यसलाई अङ्ग्रेजीमा भन्ने एउटा शब्द छ, अङ्ग्रेजीमा खासै पावरफुल छैन, ब्युटिशियन। यसले श्रृङ्गार गर्ने काम गर्छ, ब्युटिशियन। ब्युटिशियनले चाहिँ व्यक्तिको अनुहार सजाइदिन्छ, कथावाचकले व्यक्तिको मन सजाइदिन्छ। उसको मनबाट फोहोर निकालेर उसको मनभित्र राम्रो कुरा भरिदिन्छ। जस्तै यदि कुनै व्यक्तिले कसैलाई भोजन दान गर्यो भने त्यो भोजनले त्यो व्यक्ति 3 दिनसम्म बाँच्न सक्ला। कसैले पानी दान गरेर कसैले पानी दियो भने त्यो पानीले त्यो व्यक्तिको जीवनमा 1 दिन काम गर्ला। तर सत्संग सुनेर यदि कुनै व्यक्तिको जीवन परिवर्तन भयो भने उसको त्यो जीवनको अन्तिम क्षणसम्म त्यो सत्संग रहन्छ, त्यो सत्संगले काम गर्छ। यसैले सबैभन्दा पहिला चेतनायुक्त जीवन जिउनका लागि प्रमुख आवश्यकता भनेको सत्संग हो। सत्संग भनेको केवल भागवत कथा प्रवचन पुराणमा जानु, धान्यशालामा जानु होइन, त्यो हो। सत्संग भनेको सत्यको संगत, यानी जे ठीक हो। अंग्रेजीमा एउटा शब्द छ, ट्रुथ मेक यू फ्री। सत्यले तिमीलाई फ्री बनाइदिन्छ।
चिन्ता मुक्त बनाइदिन्छ, टेन्सन मुक्त बनाइदिन्छ, स्ट्रेस फ्री बनाइदिन्छ। ट्रुथ मेक यु फ्री। शब्द सानो छ, अर्थ गहिरो छ, ठुलो छ। हामी भित्रका अनेक चिन्ता, हामी भित्रका अनेक बाधाहरूको मुख्य कारण भनेको के हो भन्दाखेरि हामी भित्रको अलिकति समस्यासँग जुझ्न नसक्ने, भाग्न खोज्ने या अलिकति झुट प्रवृत्ति। तर म भन्दैछु ट्रुथ मेक यु फ्री। सत्यले हजुरलाई फ्री बनाइदिन्छ। यो सत्यको सङ्ग, सत्सङ्ग भनेको सत्यको सङ्गत गर्नु, जो ठिक हो, जे हाम्रो लागि राम्रो छ, जे हाम्रो लागि गुड छ, त्यो कुरा। सत्यको सङ्ग गर्यो भने विचारको पोषण राम्रो हुन्छ। हामी शरीरको त चकाचक पोषण गर्छौँ, बढिया दुध पिएर, ड्राई फ्रुट्स खाएर हेल्दी शरीर हुन्छ। तर विचार हेल्दी कसरी बनाउनु? विचार त अनहेल्दी छ। अर्को कुरा, एउटा कमजोरी समाजमा म के भेट्छु भने, जस्तै सङ्गत नराम्रो भए पनि आफ्नो प्रेमले गर्दा सङ्गतलाई छोड्न सक्दैन कि मेरै साथी हुन्, इष्टमित्र हुन् भनेर। तर म भन्छु लिभ देम। यदि कोही गलत छ र हजुरलाई लाग्छ भने उसलाई छोडिदिनुहोस्। यसको लागि मैले दुईवटा उदाहरण दिन्छु। जस्तै हजुरको घरमा एउटा फुलदानी छ, एउटा गमला छ, त्यसमा हजुरले फुल राख्नुहुन्छ। के फुल खाली भयो भन्दैमा त्यहाँ हजुरले डस्ट राख्नुहुन्छ, फोहोर राख्नुहुन्छ? हामी राख्दैनौँ नि। हामी फुलको प्रतीक्षा गर्छौँ। अर्को फुल कति बेला पाइन्छ या अर्को फुलसम्म नआएसम्म हामी उसलाई खाली राख्छौँ। एउटा हजुरको घरमा कसैले आएर बेल बजायो, नयाँ घर एकदम भर्खरै ओपनिङ गर्नुभएको, 5 दिन भयो नयाँ घरमा सिफ्ट भएको, 5 दिनपछि सिफ्ट हुने बित्तिकै आज ढोका खोल्दा साथीले ल्याएर फोहोर फ्याँकिदियो घरभित्र। हजुरलाई रिस उठ्यो, तर साथी हो केही भन्न मिलेन। हजुरले 5 मिनटमा त्यो फोहोर सफा गर्नुभयो, सफा भयो। साथीलाई भन्नुभयो किन गर्छ यस्तो? साथीले भन्नु ठिक छ, अब आज गरिहाल्यो, भोलिदेखि गर्दिनँ। ठिक छ। भोलिपल्ट फेरि त्यो साथी आयो, फेरि बेल बजायो, फेरि ढोका खोल्नुभयो, फेरि फोहोर फ्याँक्यो, गाली गर्नुभयो हजुरले। भने अबदेखि फेरि हजुरले सफा गर्न 5 मिनट लाग्यो, सफा गर्नुभयो। तेस्रो दिन यदि त्यो साथी आएर बेल बजायो भने के हजुरले ढोका खोल्नुहुन्छ? 2 दिनसम्म हाम्रो नयाँ घरमा जुन साथीले फोहोर फ्याँक्यो भित्र, के तेस्रो दिन हामी त्यो साथीको लागि ढोका खोल्छौँ? खोल्दैनौँ। हामी किन खोल्दैनौँ भने हामीलाई थाहा छ उसले हामी घरभित्र फोहोर ल्याइदिन्छ। त्यस्तै चाहिँ जति नै क्लोज फ्रेन्ड भए पनि, जति नै राम्रो रिलेसनमा भए पनि, यदि कुनै व्यक्तिले हजुरको विचारमा विष घोल्ने काम गर्दैछ भने, पोइजन, थट्स पोइजन यदि हजुरभित्र लिएर आउँदैछ भने उबाट दूरी बनाउनुहोस्। सबैभन्दा पहिला साना पोइन्टहरू छन्। थट्स पोइजन भन्ने व्यक्तिबाट दूरी बनाउने, किनभने थट्स पोइजन फुड पोइजन भन्दा लाखौं गुणा घातक हुन्छ। यसैले हामीलाई एन्जाइटी, डिप्रेसन र डिप्रेसन भन्दा पनि अझ पर जीवन लैजान पनि सक्छ। त्यसैले थट्स पोइजनबाट दूरी रहने, सत्यको सङ्गत गर्ने, जहाँबाट गुड नलेज पाइन्छ, जहाँबाट राम्रो विचार पाइन्छ र उनीहरूसँग आफ्नो तारतम्यता बढाउने एउटा कुरा। अर्को कुरा, डिसिजन मेकर बन्नको लागि सत्सङ्गी बन्ने, म त भगवत गीता अध्ययन गर्ने सल्लाह दिन्छु, एडभाइस दिन्छु। यदि जीवनमा मलाई अस्ति एकजना व्यक्तिले प्रश्न गर्दै हुनुहुन्थ्यो, गुरुजी एउटै शब्दमा आजको युथलाई हजुरले भगवत गीताको उपयोगिता भन्न खोज्नु भयो भने के भन्न सक्नुहुन्छ? कसैले हजुरलाई क्वेसन गर्ला, एक शब्दमा भन्नुहोस् भगवत गीताले यो युथको लागि के दिन्छ? त मैले भनेको थिएँ नोबडी क्यान चिट यु। यदि भगवत गीता हजुरले अध्ययन गर्नुभयो भने हजुरलाई कसैले पनि चिट गर्न सक्नुहुन्न। हजुर निर्णय दिनमा त्यति सक्षम हुनुहुन्छ, हजुरको बुद्धिको स्थिति त्यति सुदृढ हुन्छ। भगवत गीतामा ती सबै कुरा छन्।
हाम्रो जीवनलाई चाहिने, हाम्रो व्यापारमा लस हुँदा हामी के गर्ने, हाम्रो पढाइमा लस हुँदा के गर्ने, कस्तो स्थितिमा जीवन जिउने, कस्तो भूमिका हाम्रो जीवनमा रहन्छ, हाम्रो प्रत्येक दुःखसँग, हाम्रो प्रत्येक जीवनको अवस्थासँग भगवती गीताले हामीलाई लड्न सिकाउँछ। जब युद्धको मैदानमा अर्जुन युद्धबाट विमुख भएर आफ्ना इष्टमित्र देखेबाट र कर्तव्यबाट पर हट्न खोज्दै गर्दा त्यक्तम हृदय दौर्बल्यम, भगवान कृष्णले हे क्षुद्रम हृदय दौर्बल्यम त्यक्त्वा तिष्ठो परन्तपः भनेर अर्जुन तिमी उठ, तिमी चाहिँ आफ्नो दुर्बलता हटाऊ भनेर सिकाएको भगवती गीताको सहारा लिनु मिल्छ। अर्को कुरा म निवेदन गर्दै थिएँ, ध्यानको अलिकति नित्य नियममा आफ्नो दिनचर्यामा प्राणायाम गर्ने, योग गर्ने र आफ्नो हृदयलाई मजबुत बनाउने काम गरियो भने पनि हामी चेतनायुक्त समाजको निर्माण गर्न सक्छौं र त्यो अभ्यास हामीले समाजमा लैजान सक्छौं। सकारात्मक सोचको निर्माण गरेर र सकारात्मक ऊर्जा आफूभित्र पनि सञ्चार गर्नु पर्यो। पहिला अरूलाई बाँड्नको लागि त हामी आफै सकारात्मक हुनु पर्यो। स्वयंलाई सकारात्मक बनाएर, स्वयंलाई ऊर्जावान बनाएर, स्वयंलाई पावरफुल बनाएर, शक्तिशाली बनाएर, शक्तिशाली हुनको लागि पोजिटिभ थट्सहरू हामीभित्र जन्मिनु पर्यो। हाम्रो समाजमा राम सर एउटा कमी के छ भने हाम्रो समाजले अर्को के कमी गर्छ भने हामीलाई डराउन दिन्छ, डिमोटिभेट गर्ने हाम्रो समाजमा प्रचलन छ। म एउटा उदाहरण यहाँहरूलाई एक्जाम्पल दिउँ। दुईजना साथीहरू, एकजना 6 वर्षको, एकजना 8 वर्षको, दुईजना साथीहरू चाहिँ खेल्दै खेल्दै गाउँबाट अलिक पर रहेको खेतको बीचको कुवामा पुगेछन्। दुईजना खेल्दै थिए, खेल्दा खेल्दै 8 वर्षको बालक चाहिँ कुवामा खसेछ। कुवामा पानी निकाल्ने बाल्टी त्यही थियो। कुवा गाउँबाट लगभग 1 किलोमिटर पर थियो। 6 वर्षको साथीलाई 8 वर्षको साथीले तलबाट आवाज लगायो, मलाई बचाऊ, मलाई बचाऊ, मलाई बचाऊ। अब त्यो 6 वर्षको बच्चाले के गर्ला? अब गाउँ जाउँ भने त्यति पर छ, फर्केर आउँदै साथी मर्न सक्छ। तलको साथीले भने त्यो बाल्टी तल फ्याँकिदे। घेर्नीमा बाँधिएको त्यो बाल्टी उसले तल फ्याँकिदियो। बाल्टी तान, कसरी म रस्सीले तान्ने? 6 वर्षको बालक, हजुरको वेट धेरै छ, तान जसरी भए पनि। त्यो बालकले बाल्टी रस्सी तान्न खोज्यो, आफू पेटमा लपेटेर, आफू भुइँमा सुतेर बहुत मेहनत गरेर त्यो 8 वर्षको बालकलाई कुवाबाट निकाल्यो। गाउँमा हल्ला भयो, 6 वर्षको बालकले 8 वर्षको बालकलाई कुवाबाट निकाल्यो। तर कोही पत्याउन तयार थिएन। इट्स इम्पोसिबल, यो हुन सक्दैन। गाउँमा एकजना बुद्धिजीवी व्यक्ति थिए। त्यही बुद्धिजीवी व्यक्तिले त्यो 6 वर्षको बालक जसले त्यो कुवाबाट साथीलाई तानेको थियो उसलाई आएर एउटा प्रश्न गर्यो, बाबु तिमीले कसरी त्यो साथीलाई त्यहाँबाट माथि निकाल्यौ त? सज्जनवृन्द ध्यान दिएर सुन्नु होला। त्यो बालकको उत्तरले हजुरको मनसम्म छुनेछ। त्यो बालकलाई प्रश्न भयो कि कसरी तिमीले 8 वर्षको बालकलाई माथि तान्यौ? त्यति बेला त्यो बालकले जवाब दिएछ, त्यहाँ मलाई तैले यो गर्न सक्दैनस् भन्ने कोही पनि थिएन। ध्यान दिनुभयो सबैले? त्यहाँ मलाई तैले या तिमीले यो गर्न सक्दैनौ भन्ने कोही पनि थिएन। त्यसैले मैले सोचे यहाँ मैले नगरे कसले गर्ने? यहाँ म बाहेक कोही छैन, अरु कसैले बचाउनै सक्दैन, केवल मैले मात्र गर्न सक्छु भन्ने मोटिभेसन म आफै भित्रबाट क्रिएट गरे। यो कुरा नोट गर्नु। जीवनमा हजारौं मोटिभेशनल स्पिकरलाई सुन्नु, तर वास्तविकमा हजुरलाई मोटिभ केवल हजुरको थट्सले गर्न सक्छ, हजुरले आफैले गर्न सक्नुहुन्छ। यो 100% सच्चाइ हो। युट्युब र गुगलमा गएर हजारौं मोटिभेशनल स्पिकरलाई सुने पनि
जब हजुर भित्र स्वयंबाट मोटिभेट हुनुहुन्न तबसम्म जीवनमा कहिल्यै पनि सफलता पाउनुहुन्न। स्वयंलाई मोटिभेट स्वयंले नै गर्नु, अरूले गर्दिन हुँदैन। अरू सुन्छौँ, एकछिन एनर्जी आउँछ, ऊर्जा आउँछ, अब फेरि हामी आफ्नो दिनचर्यामा बिजी हुन्छौँ। स्वयंले बाट यदि जुन दिन हामी मोटिभेट भइन्छ, त्यो बालक जसरी भयो, उसँग अप्सन नै थिएन र उसलाई तिमीले यो गर्न सक्दैनौ भन्ने त्यहाँ कोही पनि थिएन। त्यस कारणले त्यो बालकले 8 वर्षको व्यक्तिलाई निकाल्न सफल भयो। मैले भन्न खोजेको के भने, यदि मन मजबुत भयो भने, इच्छा शक्ति प्रबल भयो भने, किनभने म सुरुमा जुन कुरा भने स्ट्रक्चर डेभलपमेन्ट भन्दा क्यारेक्टर डेभलपमेन्ट जरुरी छ भनेर, त्यो रश्मिनीको मात्र उदाहरण नभएर महाभारतको युद्ध कुरुक्षेत्रमा त पछि भयो, दुर्योधन र अर्जुनको मनमा पहिला हो। कुनै पनि विकासको सामग्री हो चाहे विनाशको सामग्री हो, त्यो प्लेटफर्ममा या भौतिक रूपमा पछि हुन्छ, मनमा सबभन्दा पहिला हुन्छ। कुनै पनि कुराको स्टार्टिङ मनबाट हुन्छ, चाहे त्यो युद्धको हो, चाहे त्यो पढाइको हो, चाहे त्यो संस्कृतिको रक्षाको हो, चाहे त्यो वारको हो, चाहे त्यो शान्तिको हो, चाहे त्यो वार्तालापको हो, सुरुवात कहाँबाट हुन्छ? हाम्रो मनबाट। त्यसैले हाम्रो मन हामीबाट नियन्त्रित छ कि छैन भनेर जान्नु अति आवश्यक छ। यो कुरा चाहिँ ध्यान दिऊ। मैले सुरुमा पनि एकपटक सायद अलिकति टच गरेको थिएँ। संसार हाम्रो कन्ट्रोलमा छ। संसारले हामीले भनेको मान्छ, यो त मेरै हातमा छ, यो त मेरै हातमा छ, त्यति काम गराइन त मेरै हातमा छ। तर के वास्तवमा मेरो मन मेरो हातमा छ, मेरो कन्ट्रोलमा छ? हिन्दीमा गोस्वामी बिन्दुजी महाराजको एउटा पद छ, मलाई बडा मन पर्छ कि बहुत तरसाया है तेरी ख्वाहिशों ने ही तुझे, अब तू भी इन ख्वाहिशों को कुछ तरसती छोड़ दे। यसको अर्थ हुन्छ कि तिमीलाई तिम्रो एक्सपेक्टेसनहरूले बहुत दुःख दिए, बहुत टेन्सन दिए, जो बहुत फ्रस्ट्रेसन दिए। हामीलाई तनाव कसले दिन्छ जीवनमा? या त हाम्रो डिजायरले, एक्सपेक्टेसनले। हामी डिजायरलेस कसरी बन्ने? हामी एक्सपेक्टेसनबाट पर कसरी जाने भन्दाखेरि मनको स्थिरता, यहाँ फेरि तू भी इन ख्वाहिशों को कुछ तरसती छोड़ दे। तिमीले पनि यिन इच्छाहरूलाई, यिन एक्सपेक्टेसनहरूलाई केही बेर तरस्न जाऊ, छोडिदेऊ भनेर अब गोस्वामी बिन्दुजीले भन्नुहुन्छ। त्यसैले मलाई लाग्छ हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो समाज सचेत भएन भने आडम्बर सुरु हुन्छ, ढोङ सुरु हुन्छ, कट्टरता सुरु हुन्छ। यसैले यो जुन चेतना भनेको विजडम हो सर, मेरो हिसाबले नि, जुन हामीले यसलाई चाहिँ जे भने पनि यो नलेज होइन, जान्नु मात्र होइन, आफूमा जुन अप्लाई हुन्छ। किताब त सबैले पढेका छन्, डिग्री सबैले लिएका छन्, तर मन बुद्धिबाट ज्ञान भने, जीवन जिउने शैली भने बहुत कम व्यक्तिहरूले सुधारेका हुन्छन्। त्यसैले मलाई लाग्छ इन्द्रिय जयी हुनु पर्यो भनेको मन र बुद्धि हजुरको हिसाबले चल्नु हुनु पर्यो। त्यसका लागि ध्यान, योग, प्राणायाम जीवनमा अत्यन्त जरुरी छ। योग भनेको फेरि आजकल जुन फिजिकल एक्सर्साइज हुन्छ त्यो मात्रै योग होइन। भगवद गीताको हिसाबले त समत्तम योग उच्यते, योगः कर्मसु कौशलम। भगवद गीतामा यो पंक्ति आउँछ, योग भनेको केवल एक्सर्साइज होइन, हामी चाहिँ नाक राखेर हात राखेर जुन आजकल स्वामी रामदेवजीले सिकाउनुहुन्छ त्यो मात्र योग होइन। योगका अनेक अर्थ छन्। योगः कर्मसु कौशलम, आफ्नो कर्म र कर्तव्य प्रतिको कुशलता पनि योग हो। समत्तम योग उच्यते, वसुदैव कुटुम्बकम भन्ने एउटा श्लोक, उदार चरितानाम तु वसुदैव कुटुम्बकम, जुन समभाव, सिमिलारिटी, पुरै वर्ल्डमा सिमिलारिटी, त्यो पनि एउटा योग हो। योगका अनेक रूप छन्। मलाई लाग्छ मलाई मिलेको 40 मिनट लगभग पुरा भयो।
समय कम थियो, सायद यहाँहरूका केही जिज्ञासा भए, अब म सुन्नेछु। यो सत्रलाई भने मेरा विचारहरूलाई अहिलेको लागि म यही पूर्ण गर्छु। प्रणाम, नमस्कार। धन्यवाद गुरु। जुन सान्दर्भिक, जुन हामीलाई प्रत्येक दिन चाहिने कुराहरू, हाम्रो आफ्नो खानाका लागि यो दाल भात तरकारी भन्दा पनि धेरै इम्पोर्टेन्ट कुराहरू हामीलाई दिनुभयो, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कसैको हाम्रो गुरुसँग कुनै जिज्ञासा छ भने तपाईँहरूले त्यो जिज्ञासा सोध्न सक्नुहुनेछ। अबको समय चाहिँ तपाईँहरूको जिज्ञासा सोध्ने समय। प्रणाम, म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। या आफ्नो परिचय दिनु होला। म कृष्ण प्रसाद भट्टराई, मेरो घर चाहिँ चितवन नै हो। म युथ एनजिओ अफ द वर्ल्डको नेपाल च्याप्टर प्रेसिडेन्ट पनि हो र म युवा र विद्यार्थीहरूसँग बढी सम्बन्धित कामहरू गर्ने हुनाले तपाईँलाई जसो अहिले हामीले जस्तो नेपालमा जुन आध्यात्मिक एउटा संस्कार अथवा आध्यात्मिकको जुन अभ्यास गरिरहँदाखेरि हाम्रा अहिलेका विद्यार्थीहरू जस्तो स्पेसली युवाहरू चाहिँ, किनभने यो कस्तो भने एकातिर हाम्रो समाजमा हाम्रो चिन्तन अथवा आध्यात्मिक सोच विकास भइरहँदाखेरि हाम्रा विद्यार्थीहरूलाई समेट्न, जस्तो विद्यार्थीहरूलाई त्यो खालको एउटा चिन्तनमा लैजानको लागि चाहिँ हामीले के गर्नु पर्ला समाज, जस्तो एउटा विभिन्न तहले सरकारको तर्फबाट अथवा हाम्रो एउटा व्यक्तिगत तर्फबाट र हजुरको तर्फबाट के गरिरहनु भएको छ, यसो त्यसमा जानकारी पाउन भनेर अनुरोध गर्न चाहे। धन्यवाद प्रश्नको लागि कृष्ण भट्टराईजी। भरतपुरबाट हुनुहुँदैछ। त्यो क्षेत्रमा मैले निकै सत्सङ्ग प्रवचन हुने हाम्रो कार्यक्रम त्यहाँ भइरहेको छ। गुरु, मैले उहाँको थोरै बारेमा भन्न चाहन्छु। उहाँको बुवाको नाम दामोदर बाबा हो। उहाँ चाहिँ व्यास गुफामा अवस्थित हुनुहुन्छ। तपाईँ त्यति भन्दाखेरि तपाईँले अझै स्पष्ट चिन्नुहुन्छ कि भनेर मैले उहाँको थोरै क्लु भने। धन्यवाद। अच्छा अच्छा। अनि हजुरको घर चाहिँ कहाँ हो? मेरो घर चाहिँ तनहुँ हो गुरु। होइन, हाम्रो कृष्ण भट्टराईजीको कृष्ण भट्टराई चितवन। पहिला पहाडगढ चाहिँ लमजुङ हो, त्यसपछि अब अहिले चितवनमा कहाँ? अहिले म पोखरा बसपारा बस्छु। पोखरा बसपारा बस्नुहुन्छ। कृष्ण सर, हामीहरूले भक्तिपथ युथ नेटवर्क, भक्तिपथ फाउन्डेसनको एउटा युवाहरूको चाहिँ एउटा नेटवर्क छ। त्यसमा चाहिँ हामीहरूले युवाहरूलाई पूर्वीय दर्शनको महत्त्व, इस्टर्न कल्चरको महत्त्व र यो भित्र छुपेका वैज्ञानिक तथ्यहरू लिएर हामी काम गर्दैछौँ। हामी कलेज भिजिट गर्दैछौँ, स्कुल भिजिट गर्दैछौँ। म आफै पनि मेरो प्रोग्रामहरूबाट टाइम भएको बेलामा यति बेला भर्चुअल माध्यमबाट केही दिन पहिला लायन्स क्लबले पनि कार्यक्रम गरेको थियो र अन्य कलेजहरूमा बोर्डिङहरूमा म भिजिट गरिरहेको छु र संस्थाले पनि भर्चुअल माध्यमबाट र अन्य सामाजिक माध्यमबाट यो कामहरू गरिरहेको छ। यो गर्न बहुत जरुरी पनि छ, किनभने म त भरतपुरको त म लगभग पुरै क्षेत्रहरू घुमेर त्यहाँ चाहिँ बुढा आमा बुवाहरूलाई चाहिँ यो मन्दिरको छानो जति नै राम्रो भए पनि पिलर बलियो भएन भने छानो भत्किन्छ, सुनकै छानो पनि काम लाग्दैन। युवाहरू भनेका पिलर हुन्। वृद्ध बाबा आमाहरूले त अब टिको नलगाउनु भने पनि लाउनुहुन्छ, पूजा नगर्नु भने पनि गर्नुहुन्छ। तर जुन युवाहरूले जान्न खोजेका छन्, सबैभन्दा ठुलो कुरो के छ भने यति बेला समाजमा पछिल्लो समय हजुरहरूले हेर्ने हो भने नेपालमा यो कथा पुराण धान्यचल आदि आदि प्रोग्रामहरू धेरै भए। पहिला भन्दा त कति धेरै भए। तर यी कार्यक्रम सँगसँगै समाजमा व्यभिचार पनि बढेको छ। जबकि कार्यक्रमको असर त तब हुन्थ्यो जब व्यभिचार कम हुन्थ्यो, नराम्रो कुराहरू कम हुन्थ्यो भने बल्ल त्यो प्रोग्रामको चाहिँ महत्त्व हुन्थ्यो। तर कार्यक्रम पनि बढेका छन्, धार्मिक कार्यक्रमहरू बढेका छन् र समाजमा नराम्रो कुरा पनि बढेका छन्। यसको मुख्य कारण के हो भने मुख्य गल्ती हाम्रो हो, अनि हामी गुरुहरूको हो। किनभने भागवत आदि पुराणहरू या धान्यचलहरू इन्टरटेनमेन्टका लागि गरिन थाले, मान्छेहरूले पैसाको लागि गर्न थाले या रमाइलो गर्न थाले। अनि जाने मान्छे पनि भागवत सुन्न जाँदैन, भागवत हेर्न जान्छ। मजा आउँछ, त्यहाँ गएपछि डान्स हुन्छ, नाच्ने गाउने रमाइलो गर्न। एकचोटि भजनमा घुमेर चाहिँ ठुम्का मारेर आएपछि सब पुराणको फल पाइन्छ भन्ने खालको थट्स। एउटा कुरा समाजको पनि गल्ती छ। म पछिल्लो समय भारतमा बस्नुको मुख्य कारण म हजुरहरूलाई भन्छु, आश्चर्य लाग्ला, म आजसम्म सेयर गरेको थिइनँ यो कुरा।
म आजभन्दा 6 वर्ष पहिला जब नेपालमा मैले पुराण वाचन सुरु गरेँ, सामाजिक कार्यक्रमहरूको ओइरो आयो र कार्यक्रम लिएर आउने स्कुल अनि समाजका मन्दिरहरूको एउटै उद्देश्य पैसा उठाइदिनुस्, पैसा उठाइदिनुस्, पैसा उठाइदिनुस्, पैसा उठाइदिनुस्, कथा भन्नु पर्दैन। समाज ती भागवतको धान्नेचलको मुख्य उद्देश्य पैसा उठाउनु होइन। ठीक छ, मैले भने नि स्ट्रक्चर डेभलपमेन्ट भनेको मेरो लागि सधैँ सेकेन्ड प्रायोरिटी हो। क्यारेक्टर डेभलपमेन्ट, हजुरको गाउँमा यदि भागवत हुँदैछ, धान्नेचल हुँदैछ भने त्यसले कति पैसा उठायो, बिल्कुल त्यस पैसाबाट आकलन हुँदैन। त्यो भागवत सुनेर हजुरको समाजको कति युवा सुध्रियो, कति युवाले राम्रो बाटो पक्रियो, कति समाजका मान्छेहरू सुसंस्कारित भए, त्यो आकलन हो। तर नेपालमा के भइदियो, होइन यज्ञको आकलन, कति पैसा बोले अरे नि, कुनै लेक्चर नदिनु, विद्यार्थीहरूलाई ज्ञानका कुरा नसुनाउनु, समाजलाई नसुनाउनु, के गर्नु, पैसा माग्नु अनि ती पैसा दिने मान्छेको नाममा भजन बनाउनु, उसलाई अघि लगाएर नचाइदिनु, बस भयो पुराण। आयोजकले हजुरलाई मोटिभेसनल क्लब कुरा भन्नै दिँदैन, हजुरलाई प्रवचन भन्न दिँदैन। त्यो भएपछि के गरेँ मैले हाम्रो देश चाहिँ महान छ, म वर्षमा 4-5 वटा कार्यक्रम गर्ने, अरू दिन इन्डियामा कार्यक्रम गर्ने। अर्को कुरा, मैले मेरो कार्यक्रममा म आफ्नो कुरा गर्दाखेरि हामी चाहिँ स्टेजमा धेरै सोफाहरू राख्दैनौँ। किन राख्दैनौँ भने एकपटक एकजना साथीको कार्यक्रममा गएको, म नाम लिँदिनँ, राम्रो कार्यक्रम थियो मेरो साथीको, नेपालका सबै पुराण वाचक साथीहरू हुनुहुन्छ मेरा, तीमध्ये एकजना साथीको गएको। एकजना नेताजी आउनुभयो, म अतिथि भइरहेको थिएँ, नेताजी आउनुभयो। नेताजी आएपछि हाम्रो साथीको कथा बन्द भयो। नेताजी आउनुभयो, सिधा स्टेजमा जानुभयो, नेताजीका सँगै आएकाले माइक समातिए, नयाँ सत्र सुरु भयो, नेताजीको भाषण सुरु भयो, त्यसपछि नेताजी बाई बाई गरेर जानुभयो। त्यस्तै 5 जना नेता आउनुभयो, 10 जना दानवीर आए, कार्यक्रम सकियो। कथावाचकले समाजलाई के दिने, समाजले के लिने? त्यसैले हामी चाहिँ स्टेजमा एउटा पनि सोफा राख्दैनौँ। हाम्रो जति पनि जो पनि गेस्ट आउनुहुन्छ, हाम्रो कार्यक्रममा मिनिस्टर साहब आए पनि, भारतमा यसको राम्रो परम्परा छ। मैले पछिल्लो वर्ष सिक्किमको क्याबिनेटलाई कथा सुनाएको थिएँ, पुरा क्याबिनेट, मुख्यमन्त्रीदेखि लिएर मन्त्रीमण्डल सामने छ। त्यो कार्यक्रम युट्युबमा पनि छ, हजुरहरूलाई हेर्न मन लाग्यो भने हेर्न सक्नुहुन्छ। मेरो अफिसियल पेज शीतल कृष्णजी महाराज सर्च गरेर मेरो युट्युबमा या फेसबुकमा हजुरले हेर्न सक्नुहुन्छ। मुख्यमन्त्री पनि आउनुभयो त, कार्यक्रममा व्यास बस्नुभन्दा पहिले आउनुभयो। उहाँका 40 जना कमान्डो पण्डालको बाहिर बसे, जुत्ता खोलेर भित्र आउनुभयो र म सुरुमा भन्ने गर्छु, आफ्नो मोबाइल साइलेन्ट गर्नु। सीएम साहबले मोबाइल साइलेन्ट गर्नुभयो, 3 घण्टा बसेर कथा सुन्नुभयो। म स्टेजबाट उठेपछि बल्ल उहाँ बाहिर जानुभयो। त्यो मर्यादाले जब समाजले कथा सुन्छ, पुराण सुन्छ इन्ट्रेस्ट लिएर। पुराण भन्ने केवल बुढाबुढीको टाइम पास गर्ने ठाउँ होइन, बुढाबुढीले त पुराण सुनाउनै पर्दैन। म त भन्ने गर्छु, सकेसम्म बुढाबुढी आमा बुवा आउनै पर्दैन, उहाँहरू घरै बस्नुहुन्छ, युवाहरूलाई पठाउनुहुन्छ म कहाँ। किनभने पुराणको आवश्यकता युथलाई छ, युवाहरूलाई छ। पुराणमा जीवन जिउने कला छ, आर्ट अफ लिभिङ छ, जसले ती बच्चाहरूको मस्तिष्कमा परिवर्तन लिएर आउँछ। अब 90 वर्षको बाबुको मस्तिष्कमा मैले के परिवर्तन लिएर आएर के ऊर्जा छ उहाँमा काम गर्ने? केही पनि छैन। म जति नै मोटिभेसन गरे पनि, उहाँलाई जति नै मोटिभ गरे पनि कुनै फाइदा छैन। अहिले पछिल्लो समयमा पुराण भनेको युवाहरूका लागि इन्टरटेनमेन्ट गर्ने ठाउँ, बुढाबुढीका लागि टाइम पास गर्ने ठाउँ। काम छैन के अरे, बत्ती काट्दै जाउँ, त्यहीँ बसेर एकछिन रमाइलो हेरेर आउँला, बल्ला गरे पल्ला गरेको त्यो कारणले म सक्छु उत्तर। म चाहिँ कृष्णजी, म भावनामा बग्दै गएँ अगाडि। यति हामीले यो काम गर्दैछौँ युथलाई जोड्नको लागि। र भक्तिपथ, फ्रेन्ड्स अफ भक्तिपथ हाम्रो फेसबुक ग्रुप पनि छ। हामीले चाहिँ नेपालमा पूर्व मेचीदेखि महाकालीसम्म युथहरूलाई यति बेला फेरि अलिकति पछिल्लो समाजका व्यक्तिहरूलाई छात्रवृत्ति दिएर हाम्रो भक्तिपथ आयुष्मान योजनाबाट हामीले चाहिँ हस्पिटलमा सहयोग गरेर युथहरूलाई जोड्ने प्रयासमा छौँ। धन्यवाद। र यसको लागि यही गर्नुपर्छ। धेरै धन्यवाद। अब कसैको क्वेसन छ भने त्यो क्वेसन राख्न सक्नुहुनेछ। गुरु नमस्कार। नमस्कार, को बोल्नुभयो होला? म हिरा कुमारी राउत, गाईघाटबाट। कहाँबाट? गाईघाटबाट, उदयपुर गाईघाट। जी जी। तपाईँले अघि भन्नुभयो नि, हजुरले आफ्नो मन आफ्नो कन्ट्रोलमा राख्ने अनि मन आफ्नो बनाउने भनेको त चाहिँ कसरी गर्न सकिन्छ? कति राम्रो क्वेसन है। छिमेकीलाई, पराईलाई, अरूलाई आफ्नो बनाउन निकै सजिलो छ, यो मनलाई आफ्नो बनाउन चाहिँ निकै गाह्रो छ। किनभने मनले मान्दैन। यसको लागि ध्यानमा बस्नुपर्छ अलिकति समय। ध्यान भनेको स्वयंको चिन्तन हो, आफूलाई दिने, आफूलाई भित्र हेर्ने। हामी नै समाजको खबर लिन्छौँ बिहान उठ्ने बित्तिकै, इन्स्टाग्रामबाट, ट्विटरबाट, न्युज पोर्टलबाट,
समाजमा के भइरहेछ भनेर खबर लिन्छौँ। र म भित्र के भइरहेछ भनेर हामी कति बेला हेर्छौँ त? सायद हेर्दैनौँ। त्यसैले बिहान उठेर अलिकति आफूभित्र के हुँदैछ भनेर हेर्ने र सुत्ने बेलामा आजको दिनको चाहिँ मेरो प्रत्येक मिनट प्रत्येक आवर कतिको मिनिङफुल गयो, कतिको मैले ठिक गरेँ भनेर गर्ने अभ्यास भयो भने योग र प्राणायामबाट चाहिँ यो मनलाई चाहिँ नियन्त्रणमा लिन सकिन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद गुरुलाई। गुरुले भन्न खोज्नु भएको चाहिँ हामी फिजिकल शरीर भन्दा पनि हाम्रो अन्तचेतना हामीसँग मन छ। हामी मन मार्फत परिचालित भयो भने हामी हरेक कुरामा हामीले आँटेको काममा हामीले सफलता पाउन सक्छौँ। त्यो सफलता पाउनको लागि त्यो मनबाट हामी सुचालित हुनको लागि हामीले ध्यान गर्न सक्नु पर्यो, योग गर्न सक्नु पर्यो। यो ध्यान र योगबाट मात्रै हामीले मन मार्फत हामी आफू सुचालित हुन सक्छौँ भनेर हामीलाई धेरै कुराहरू हाम्रो अगाडि पस्किनु भयो। त्यसलाई धेरै धेरै धन्यवाद। र आजको सहभागितामा धेरै टिचरहरू हुनुहुन्छ, कतिपय स्कुलको प्राध्यापक हुनुहुन्छ, युनिभर्सिटीको क्याम्पस चिफहरू हुनुहुन्छ। तपाईँहरूको स्कुलमा, कलेजमा, विद्यालयमा विद्यार्थीहरूलाई यस्ता किसिमको आध्यात्मिक प्रवचनको लागि तपाईँहरूलाई चाहिएको छ भने हाम्रो गुरुसँग तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, होइन गुरु? हाम्रो यो हाम्रो फाउन्डेसनमै हामीले सम्पर्क गरेर कोर्डिनेसन गरेर सक्नुहुन्छ। यी कुराहरू भन्न चाहे र यति भन्दै म गुरुलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा हाम्रो च्यालेन्ज फर चेन्ज ग्लोबल पिस फाउन्डेसनको फेसबुक पेजबाट हामीसँग जोडिनुभएका र प्रत्यक्ष रूपमा यहाँ हामीसँग कनेक्सनमा हुनुभएका सम्पूर्ण व्यक्तित्ववर्गहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम हामी अन्ततिर आइसकेका छौँ। आजको यस कार्यक्रमलाई हाम्रो सायद रेणु दुलालजीले हात गरे जस्तो लाग्यो मलाई। उठाउनु भएको छ। ल उठाउनु भयो रेणुजी। हुन्छ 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 रेणु म्याडम नमस्ते। हजुर हजुर नमस्कार। ओम सन्ध्याकालीन नमन टक्राउन चाहे। हाम्रो शीतलजी महाराजको मैले धेरै प्रोग्रामहरू हेरेको छु। म अति नै प्रभावित छु, उहाँको हरेक प्रोग्रामबाट अति नै प्रभावित छु म। जहाँसम्म मनलाई कन्ट्रोल गर्नको लागि हामी ध्यानको माध्यमबाट त जान्छौँ। म विगत लामो समयदेखि अध्यात्ममा लागेको भन्न पनि रुचाउँछु र म योगमा पनि जोडिएको छु। पतञ्जलि योग समितिमा आबद्ध छु म। तर गुरु जहाँसम्म हामीले ध्यानमा जान्छौँ अरू बेला नआएको सारा यादहरू पनि त्यति बेला नै आउँछ, अरू बेला आउँदैन। तर जब ध्यानमा बस्यो त्यो सबै कुराहरू हाम्रो दिमागमा दौडिन थाल्छ, हैन? अब त्यो अवस्थामा हामी ध्यानमा बसेको हामी आसन सिद्ध मात्रै भएर बसे पनि ठिक छ अथवा हामीलाई ध्यानै लाग्नुपर्छ? मेरो यो जिज्ञासा मेटाइदिनु हुन अनुरोध। धन्यवाद म्याडम क्वेसनको लागि। हजुर निरन्तर सुन्नुहुँदो रहेछ, जोडिनु भएको रहेछ, त्यसका लागि फेरि एकपटक धन्यवाद। कति बेला के हुन्छ भने हामी रोकिँदैनौँ के। जस्तै व्यक्ति यदि जीवनमा पटक पटक असफल भयो भने व्यक्ति अब के गरौँ अब के गरौँ अब के गरौँ भनेर सोच्छ। त्यो अब के गरौँले उसले कहिल्यै सफलता पाउँदैन, किनभने ऊ रोकिँदैन कि। जस्तै अहिलेसम्म के गर्दैछु त भन्ने सोच्दैन कि। तर वास्तवमा के गर्नुपर्छ भने अब के गरौँ होइन, म अहिलेसम्म चाहिँ के गर्दैछु भनेर त्यो ब्याक गयो भने त्यही थाहा हुन्छ यो मिस्टेक मैले गरेछु, यो गल्ती गरेछु, यो यस्तो भएछ यसो भएछ। त्यही भित्रबाट सानसाना पालहरू आफै बन्द गर्दै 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 सफलता निकाल्न सक्छ। एउटा छुट्टै उदाहरण म्याडमको उत्तरको सुरुवातमा मैले दिएँ। भन्न खोजेको जब हामी ध्यानमा बस्छौँ नि म्याडम, हजुरले एक्ज्याक्टली भन्नुभयो। मेरो पनि अलिअलि त्यस्तै हुन्छ, म पनि सिद्ध भइसकेको छैन टु बी अनेस्ट। तर एउटा कुरा के छ भने यसलाई सबैभन्दा पहिला इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। मैले भने नि जस्तै हामीले इन्भाइरोमेन्ट क्रिएट गर्छौँ नि, घरमा पनि विशेष गेस्ट आउने भयो भने इन्भाइरोमेन्ट क्रिएट गर्छौँ नि, घरको सोफा डक्टुक मिलाउँछौँ, अब ब्रेकफास्ट या लन्च डिनर के को लागि आउने तयारी गर्छौँ, घरको सफाइ इन्भाइरोमेन्ट माहौल। अरे हल्ला नगरे बच्चाहरूमा आउनुहुन्छ नमस्ते गर्नुपर्छ, यसो गर्नुपर्छ। हामीले कुनै विशेष व्यक्ति आउँदा जब एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छौँ नि केही समयको लागि, त्यस्तै चाहिँ जब हामीले ध्यानमा बस्छौँ नि म्याडम, त्यति बेला हामीले आफूभित्रको बाहिरको होइन, जबसम्म बाहिरको इन्भाइरोमेन्ट क्रिएट गर्छौँ, जति नै झ्यालको चुक्कल लगाउनुहोस्, पर्दा लगाउनुहोस्, खिड्की ग्लास सब बन्द गर्नुहोस्, 1 सेकेन्ड बस्नुहोस् त मनको कोठाभित्र।
यदि बाहिरको इन्भाइरोमेन्टसँग हामी जोडियो भने, यदि हाम्रो मनभित्र इन्भाइरोमेन्ट क्रिएट भयो भने, हाम्रो मनभित्रको इन्टिरियर डेकोरेसन भयो भने हामी ध्यानमा स्थिर भएर बस्न सक्छौँ। त्यसको लागि सबैभन्दा पहिला के गर्नु पर्यो? इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, बाहिर होइन नि, भित्र। अब यो इन्भाइरोमेन्ट क्रिएट कसरी हुन्छ भन्ने क्वेसन आयो हजुरको मनमा पक्कै पनि। इन्भाइरोमेन्ट क्रिएट हुन्छ सुनेरमा। कस्तालाई सुन्ने भन्दाखेरि जसलाई त्यो विषयवस्तुको अनुभव छ भन्ने पनि दुई खालका व्यक्ति हुन्छन्। एउटा अलिअलि जानेका हामी जस्ता, अलिअलि जानेका, अलिअलि बोल्ने भन्छ, आधा डुबेको भन्छ नि। खोलामा कोही व्यक्ति आधा डुब्यो भने उसले बचाओ बचाओ भन्न सक्छ, अरे पुरा डुबेपछि बोल्दैन। ती पुरा डुबेका नबोलेको कस्तो पछि लगाउने लाग्ने अनि उनीहरूलाई हेर्ने, फलो गर्ने, हामी त आधा डुबेका हौँ। र उनीहरूको बाणीद्वारा मैले भने नि, बाणीको पहुँच हाम्रो सिधा मनसँग, सम्बन्ध डाइरेक्ट मनसँग छ। एकदमै मनलाई एकदम छिटो स्पर्श गर्छ बाणीले। मैले गीतमा रुने कुरा मैले सुरुमा स्टार्टिङमा गरेँ नि, एकदम स्याड एकदम गीत बज्दैछ भने बराबर आँखाबाट आँसु आउँछ। हामी केही मतलब छैन, हामी पढिरहेछौँ तर पल्लो कोठामा डिजे बज्यो भने हाम्रो हात पाउ आफै हल्लिन्छ, किनभने त्यहाँ अटोमेटिक त कनेक्टेड हुन्छ ध्वनिसँग नि मन हाम्रो। त्यस्तै चाहिँ हाम्रो हृदयसम्म त्यस्ता अनुभवी व्यक्तिहरूको बाँडी कनेक्टेड भयो भने त्यो बाँडीले हामी भित्र एउटा डेकोरेसनै गर्छ। मैले स्टार्टिङमा भने नि, कथावाची को हुन्छ भन्दाखेरि प्रशोधन विशेषज्ञ हुन्छ, ब्युटिसियन भन्छन् अङ्ग्रेजीमा। हामी चाहिँ संस्कृतमा प्रसाधन विशेषज्ञ, प्रशोधन होइन, क्षमा गर्नु होला, प्रसाधन विशेषज्ञ भनेको उसले हजुरको इन्टिरियरलाई डेकोरेसन गर्छ। जब हजुरको इन्टिरियर डेकोरेटिभ हुन्छ अनि हजुर ध्यानमा एकदम बस्नुहोस्, बाहिरमा बिल्कुल जाँदैन। धन्यवाद। धन्यवाद रेणुजीलाई अनि हाम्रो गुरुलाई पनि। हामी लगभग आजको अन्तिम समयमा आएका छौँ, जहाँसम्म लाग्छ सबै सहभागिताको जिज्ञासा छैन होला जस्तो लागेको छ। र आजको यस कार्यक्रमलाई अन्त गरिदिनु हुनको लागि चाहिँ आजको यस कार्यक्रमका सभापति रामरोहन सरलाई अनुरोध गर्दछु। नमस्ते यहाँ सबैलाई, र आदरणीय गुरु आचार्य शीतल कृष्ण महाराजज्यूलाई पनि मेरो हार्दिक नमन छ। धेरै गहन कुराहरू हामीले महाराजजीबाट आज श्रवण गर्ने मौका मिलेको छ। र अहिलेको यस विषम परिस्थितिमा पनि हामी यी कुरालाई अझ बढी मनन गर्न आवश्यक छ, किनकि गुरुदेवले पनि व्यक्त गरिसक्नुभयो, हामी सबैलाई थाहा छ एक दिन त हामी जानु नै छ माथि, होइन, यो भौतिक संसारलाई छोडेर। त्यही भएर हाम्रो जीवनमा यी आध्यात्मिक कुराहरू, यो आध्यात्मिक चिन्तन पनि आवश्यक छ भन्ने कुराहरू आजको यस गुरुदेवको बाणीबाट हामीलाई धेरै कुरा मिलेको छ। र हामीले अहिलेको परिस्थितिमा अब अरूलाई पनि कसरी दिन सक्ने भन्नु पनि पर्यो, होइन। बाणीचुडी कसरी हामी हाम्रो जीवनलाई त्यो सत्मार्गमा लगेर हामी एउटा आध्यात्मिक जीवनलाई परिपूर्ण बनाउने। पक्कै हामी भौतिक संसारमा छौँ, भौतिक जीवनको पनि त्यो किसिमको महत्त्वपूर्ण छ, तर हाम्रो अनन्त रहने चिज नै हाम्रो आध्यात्मिक जीवन हो, आध्यात्मिक संसार हो। यहाँहरू सबैलाई नै धन्यवाद छ। र हाम्रो फाउन्डेसन, ग्लोबल पिस फाउन्डेसन मूलत युवाहरूलाई युवा नेतृत्व, भोलिन्टियरिजम र हामी एउटा समाजमा शान्ति निर्माण, हामी आफैले नै कसरी शान्ति अनुभूति गर्ने, हाम्रो परिवारमा हामी शान्ति कसरी ल्याउने, हाम्रो छिमेकमा, समाजमा र सम्पूर्ण चराचर जगत एउटा वसुधैव कुटुम्बकमको भावनालाई हामी कसरी आत्मसात गर्ने किसिमले हाम्रो संस्थाले विभिन्न कार्यक्रमलाई अगाडि बढाइराखेको छ। र च्यालेन्ज फर चेन्जका मेरा सहपाठी साथी रामहरि सरलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो अर्को युवा नेतृत्व कृष्ण भट्टराईज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरू लगायत आज फेसबुकको माध्यमबाट पनि हामीलाई गुरुदेवको यस बाणीलाई श्रवण गर्ने सम्पूर्ण आत्मिक जनलाई म हार्दिक नमन गर्दै, गुरुदेवलाई पुनः म नमन गर्दै आजको कार्यक्रमलाई म यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार। हस्त, राधे श्याम, नमस्कार। राधे राधे।